आधुनिक गद्य साहित्य याङहेलुवा कवि पूर्ण वैद्ययात लुमङका वेकया शिष्य जानकी रघुवंशीया संकलन व सम्पादन पिदङ्गु कवि पूर्ण वैद्य छिगु मिखा सफुया पितबोजा जुगुदु प्रज्ञा प्रतिष्ठान या कुलपति फुपाल राईया मु पाँचवी शनिबार ए छगु जाजोयाना सफु पितबोजा यागुख उगुस सफु मुपा राई नाप साहित्यकार लक्ष्मी माली मोती लक्ष्मी साक्ये मङ्का कठयाना दिगुख जाजोले चोमी जानकी रघुवंशी लस्कु स्याना दिसे मधुम कवि पूर्ण वैद्य यात लुमङका थगु नचुतया दिगु ख मैले तपाईँभन्दा बेसी बोले जस्तो अथवा उहाँको विषय धेरै जान्ने जस्तो भएर बोल्नुको कुनै त्यो छैन तथापि मैले पूर्ण वैद्यज्यूलाई चाहिँ खास गरी तिन चारवटा कुरामा सधैँ स्मरण गर्छु किनभने साहित्यको विद्यार्थी हुँदाखेरि हामी पनि कविता लेख्ने क्रममा 30-40 वर्षदेखि नै हामीले पूर्ण वैद्यज्यूको नाम प्रशस्त सुनेको उहाँको कविता प्रशस्त पढेको मान्छे त्यसले गर्दाखेरि त्यतिखेरदेखि अहिलेसम्म 3-4 कुरामा पूर्ण वैद्यज्यूको विषयमा 4 बुदाहरूमा म सधैँ स्मरण गर्ने गर्छु पहिलो बुदा चाहिँ के भने भाषा नै नेपाल भाषामा उहाँले यद्यपि नेपालीमा पनि लेख्नुहुन्थ्यो नेपाल भाषामा उहाँले जसरी भाषाको सेवा गर्नको लागि पनि उहाँले साहित्यको कलम चलाउनु कलम चलाउनुको अर्थ के भने भाषाको पनि सेवा गर्नुहोस् नेपाल भाषाको पनि श्रीवृद्धि होस् नेपाल भाषालाई पनि धेरै मानिसहरूले पढुन् भन्ने हिसाबले उहाँले नेपाल भाषामा कविता लेख्नु दोस्रो नेपाल भाषामै पनि उहाँले कविता लेख्नुको अर्थ के थियो भने अथवा नेपाल भाषामै पनि उहाँले कविता लेख्दा कस्तो कविता लेख्नुहुन्थ्यो भने अत्यन्तै त्यो तपाईँको फर्स्ट नेपाली भाषामा लेखिराखेका कविहरूको लागि पनि बडो प्रेरणाप्रद एकदमै काव्यिक चित्रले भरिपूर्ण भएको कविता लेख्नुहुन्थ्यो तेस्रो चाहिँ उहाँले कविता र जीवनलाई जोड्नुहुन्थ्यो खास गरी कविताको धेरैवटा चाहिँ ट्रेन्डहरू छन् धेरै खाले कविताहरू लेख्ने कविहरू छन् तर उहाँले चाहिँ जीवन अथवा समाज र कविता अभिन्न अङ्ग हुन् भनेर उहाँले समाजको चित्रण गर्नुहुन्थ्यो समाजलाई उत्खनन गर्नुहुन्थ्यो उहाँको कविता चौथो चाहिँ कारण पूर्ण वैद्यले सधैँ मैले सम्झिनँ के भने नेपाल भाषामा लेखेर पनि फर्स्ट नेपाली भाषी साहित्यकारहरूले ठुलो दबाबमा राख्नुहुन्थ्यो डरलाग्दो दबाबमा राख्नुहुन्थ्यो कि उहाँको कविता नेपाल भाषामै लेखे पनि अनुवाद गरेर भए पनि नपढिनुहुन्थ्यो